नमस्कार सम्पूर्णमा हजुरहरूलाई हजुरको नेपाली भान्सामा स्वागत छ र हजुरहरू सम्पूर्णलाई चैते दशैंको धेरै शुभकामना छ। आज म हजुरहरू सामु चैते दशैं स्पेशल नयाँ र नौलो रेसिपी लिएर उपस्थित भइसकेकी छु। यो चाहिँ badbiko बुट्टा हो। यसलाई बी पनि भन्नुहुँदो रहेछ, तर बी चाहिँ यो भन्दा सानो र धेरै तितो पनि हुन्छ। आज चाहिँ badbiko मिठो अचार बनाएर हजुरहरू सामु पस्किँदैछु। सर्वप्रथम त एउटा तावामा थोरै तोरीको तेल हालेर तताउनुहोस्। तेल तातिसकेपछि अघिको badbiलाई त्यसैमा फ्राई गर्नुहोस्। यसलाई चाहिँ चलाउँदै मिडियम हिटमा पकाउनु पर्दछ र हेर्नुहोस् त यतिको नरम भइसकेपछि badbi पाक्यो। अब यसलाई उतार्नुहोस्। अब अचारलाई अमिलो बनाउनको लागि लोकल टमाटर टिप्दैछु। यो टमाटर चाहिँ ठुलो टमाटर भन्दा निकै अमिलो हुन्छ र तिखर पनि हुन्छ। हेर्नुहोस् त मैले चाहिँ यतिको टमाटर टिपी पनि सकेकी छु। अब सोही तावामा थोरै तोरीको तेल हालेर तताउनुहोस् र अघि टिपेको लोकल टमाटरलाई पनि फ्राई गर्नुहोस्। यो टमाटरको बोक्रा पटपट फुटेपछि टमाटर पाक्यो भन्ने सङ्केत हामीले पाउँछौँ। हेर्नुहोस् त मैले यी दुवै पाकेको badbi र टमाटरलाई एउटै भाँडोमा राखेकी छु। अब अचारको लागि आफ्नै बारीको लोकल लसुन उखेले र ओखलमा उक्त लसुनलाई हाल्नुहोस्। अब अदुवालाई पनि बाहिरको बोक्रा खुर्केर उक्त ओखलमा हाल्नुहोस्। अब एउटा हरियो खुर्सानीलाई पनि हाल्नुहोस्। अब यहाँ मैले फ्रेस हरियो धनियालाई पनि टिपेर र मजाले धोएर उक्त ओखलमा हाल्नुहोस् र मजाले मसिनो गरी थिचिदिनुहोस्। हेर्नुहोस् त यतिको मसिनो बनाएकी छु मैले। अब अघिको badbi र टमाटरलाई पनि ओखलमा हाल्नुहोस् र स्वाद अनुसार नुनलाई पनि ओखलमा हालेर मजाले कुट्नुहोस्। कुटिसकेपछि भुटेको तिलको धुलो, मसिनो गरी काटेको प्याजलाई पनि हालेर चम्चाको सहायताले मिक्स गर्नुहोस् र हेर्नुहोस् त हाम्रो अर्ग्यानिक badbiko अचार बनेर तयार भयो। मैले चाहिँ यो badbiko अचारलाई सानो कटोरामा सर्भ गरेकी छु। मैले चाहिँ यहाँ सकेसम्म आफ्नै बारीमा उत्पादन भएको अर्ग्यानिक सामग्रीहरू प्रयोग गरेकी छु र यो चैते दशैंमा माछा मासु मात्र खाएर वाक्क भएको बेला यो अर्ग्यानिक badbiko अचार बनाएर खानुभयो भने खाना पनि मजाले रुच्छ। यहाँ हामीले खानासँग कोइरालोको अचार र मासुको तरकारी र हाम्रो badbiko अचारबाट चैते दशैं मनाउँदैछौँ। हजुरहरूले पनि आफ्नो घरमा परिवारमा आफन्तमा खुसी साथ रमाइलो गर्दै हर्ष उल्लासका साथ चैते दशैं मनाउनुहोला। हवस्, धन्यवाद।